यहाँ हरेक मान्छेको छुट्टै छुट्टै सपना छ, हरेक मान्छेको आफ्नो आफ्नो एम छ। भन्छन् नि एम बिनाको जिन्दगीको कुनै महत्त्व छैन, तर मेरो लागि दारू छैन त केही पनि छैन। सक्षम हो सक्षम, साले कति पिएको? पिएको त थोरै हो नि, तर के गर्नु, धेरै लागेछ। आजभोलि सपना उल्टो उल्टो देख्न थालेको छु यार। कस्तो उल्टो झुन्डिएको? केटीसँग सुतेको भने? तँलाई केटीसँग सुत्नु पनि सपना देख्नुपर्छ र? अब आफ्नै साथीको जियापसँग सुतेको सपना त देख्नु भएन नि यार। ओए, कसको जियापसँग? अब कसरी भनौँ यार तेरो भनेर, तेरो यार चाहिँ भन्न मिल्दैन। ओए, के भनिस् रे साले? म तँलाई छोड्दैन, मेरो जिउसँग सुत्ने मास। सॉरी यार, सर त सॉरी मास किन, सॉरी यार, म तँलाई छोड्दैन मास किन। तँलाई साले, म त सपनामा मात्रै हो नि सुतेको, बिपनामा सुत्ने त तै त होस् नि। म छोड्दैन मास किन। ओए, तैले उसको सबै देखिस्? अब देखे भनेपछि त रिसाउलास, देखेन भने सँगै सुतेको। खैके खैके, मैले आजसम्म उसको केही देखा छैन यार। के रे, तैँले अहिलेसम्म उसलाई केही गरेको छैनस्? त्यही भएर रहेछ उसको आत्मा भट्किरहेको। टेन्सन नली, सपनामा भए पनि उसको इच्छा पुरा गरिदिएँ मैले। साले मेरो मोबाइल फुटालेछ क्या तैँले? हाँ, विक्रम दाइले कल गर्नु भएको रहेछ त यार। म त्यही भन्न आएको, तँलाई अर्काको जियाप चलाउनु ठिक्क हुन्छ, दाइले बोलाउनु भएको छ, जाउँ हिट। दाइ नमस्ते। कल किन नउठाएको? अलि ह्याङमा थिए दाइ। हेर भाइ, आजको कामले तिम्रो भविष्य निर्धारण गर्छ। मैले तिमीलाई कतिचोटि भनिसकेँ, नसा कम गर, यो तिम्रो गोल्डन टाइम हो भाइ। तिम्रो हातमा छ कि यसलाई डायमन्ड बनाउँछौ अथवा पित्तल, फेरि तिमीलाई तिम्रो पास्टको बारेमा राम्रोसँग थाहा छ। प्लिज दाइ, पास्टको कुरा नगर्नुहोस्, भन्नुहोस् अब मैले के गर्नु पर्यो। That's my boy. तिमीले एउटा सामान लगेर राणाको केटाहरूलाई लानुपर्छ अनि त्यहाँबाट पैसा लिएर आउनुपर्छ। यो कामको लागि राम्रो पैसा छुटेको छु मैले तिमीलाई, तर काम अलि रिस्की छ। रिक्स बिनाको काम मलाई काम जस्तो लाग्दैन दाइ, र म पैसाको लागि जे पनि गर्न तयार छु। दाइ, तँ राणाको मान्छेहरूले गेम खेल्न सक्छन्, सक्षमलाई एक्लै देखे भने जे पनि गर्न सक्छन्। गेम प्लान गर्नु इज नट अ बिग डील, तर गेम प्लानरको बारेमा थाहा पाउनु इट्स अ पावर। आई नो सक्षम विल सक्सेस बिकज हि इज नट जस्ट अ बम, हि इज बूम।
Hello, bro. What the hell are you doing? Lower your voice. What? You know what? Your identity doesn't exist. आफ्नो पहिचान नभएको मान्छे ठुलो स्वरमा बोलेको. Give me the bag. ब्याग दे. सुनेनस्? मेरो नाम सक्षम हो. हामी तेरो नाम सुन्न आएको होइन. मलाई पनि आफ्नो नाम भन्ने फुर्सद कहाँ छ र? औकात नमिल्नेहरूसँग. तर के गर्नु, आफूलाई हेपेर बोलेको मनै पर्दैन. लेट्स फिनिस आवर डिल. पैसा दिनुहोस्, ब्याग लिनुहोस्. दाइ, त्यो फेरि उठ्न सक्छ. त्यसलाई जिउँदो लास बनाइदिउँ. देखिनुहोस्, एक सरमै जिउँदो लास भइसक्यो. सरी ब्रो, मसँग हस्पिटल जान पनि टाइम छैन. दाई, लिनुहोस् तपाईँको पैसा. के भयो? रिक्स बिनाको काम र चोट बिनाको सफलतामा केही मजा छैन दाई. That's my boy again. मैले तिम्रो पैसा तिम्रो अकाउन्टमा ट्रान्सफर गरिदिइसकेको छु. जाऊ. Have fun, bro. Thank you, dai. Enjoy. Hey, head. आज नाच्नुपर्छ ठमेल गएर. हेर, त्यो मुसीले कनपट्टि त्यातिनी गरेर पसारेबाट हाने. हेर, तर जेन्डर कहिलेदेखि चेन्ज भयो? यस्तो कुरा त छोटो. म अझै पनि बोका बुझिस, बोका. हो, थाहा पाएँ. तर आज पृथ्वी किन घुमेको देखिरहेको छु मैले. पछाडिबाट दिमागमा चोट लागेकै हो. ओ यार, मैले पनि देखिरहेको छु पृथ्वी पुरै घुमेको. ए हो, तँलाई पनि घुमाइरहेछ. त्यसो भए मलाई दिमागमा चोट लागेको रहेनछ. के लाग्यो त? रक्सी लागेको.
बस एकछिन खैरिनीहरूको हेरेर भए पनि चित्त बुझ जिआफको त देखा छैन छोरा अहिलेसम्म राम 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 योभन्दा धेरै त मैले मेरै गर्लफ्रेन्डको देखाएको थिएँ कसरी एकपटक खाजा खाने बेला ऊ मेरो ठ्याक्कै अगाडि थिए अनि अनि देखेन त तँभन्दा धेरै कसरी उसले स्कर्ट लगाए थिए मेरो एउटा ठुलो सपना छ यार कस्तो यो ठुलो सरलाई आफ्नो मुठीमा राखेर राज गर्ने यत्रो ठुलो सरलाई राज गर्छु भन्छ जसलाई एक बोतलले जता भने ऊ त्यही घुमाइरहेछ एक दिन त भन्दा ठुलो मान्छे भएर देखाउँछु बन्नुपर्छ यसै पनि म भन्दा ठुलो नै छस् हाइटमा अरूले राजा भन्ने सपना देख्छ चन्द्रमा सुन्ने सपना देख्छ यो मेरो डाहा गरेर बसिया छ सर त्यति ठुलो सपना पनि होइन यार तर तँभन्दा अलिक खतरा लभर बोय बन्न मन छ के भयो तँलाई तेरो कुराले रोमान्टिक बनाइदियो यार जिआफको याद आयो आयो नि धेरै याद आयो कहाँ छ खै यार नाम के हो खै यार अनि के भुत्राको याद आयो अपकमिङ गर्लफ्रेन्डको याद आयो नि साँच्ची कस्तो होली मेरी गर्लफ्रेन्ड कहाँ छ सपना त सबैको हुन्छ मेरो पनि एउटा सपना छ अहँ एउटा होइन धेरै सपनाहरू छन् कहिलेकाहीँ लाग्छ कवि बन्छु फेरि कहिलेकाहीँ लाग्छ राम्रो कथा लेखेर कथाकार बन्छु तर जे लेख्छु राइटर त राइटरै बन्छु बस अब एउटा गतिलो टपिक र स्टोरी खोज्दैछु मेरो बुकको लागि एक्सक्युज मी मलाई तपाईँको हेल्प चाहिएको छ भन्नुहोस् कसलाई कुट्नु पर्यो कसलाई पिट्ने होइन एक्चुली मलाई तपाईँको बारेमा ओ माय गॉड सायद मैले यो मान्छेभित्र मेरो बुकको टपिक भेट्न सक्छु इन्ट्रेस्टिङ गाई एउटा काम पनि ढङ्गसँग गर्न सक्दैन तिमी कस्तो काम गरेको बेबी What happened? Nothing. मेरो लाइफमा जे चिज छ नि
त्यो कहिले पनि आउट हुँदैन। आउट हुन्छन् त यस्ता फाल्तु मान्छेहरू। विक्रम दाले सामान लिनु पठाउनु भएको। ओ सक्षम राइट। जस्ट रिल्याक्स बेबी। तिमीसँग भेट्ने ठुलो इच्छा थियो। अक्सर छोरी मान्छेहरू छोरा मान्छेलाई भेट्न आतुर नै हुन्छन् भन्छन् नि, ओत लाग्नु ठुलो छहारीको। सक्षम आफैमा एउटा ठुलो छहारी हो। डायलग त मिठो बोल्दो रहेछौ। सुनेको छु काम पनि राम्रो गर्छौ। अरे आऊ डिल गरौँ, करोडौँ कमाउँछौ। कम अन बेबी। यु नो वान थिङ, डिल त पालसँग गरिन्छ बिजनेसको। पोतीसँग त ब्यान्ड बाजा बजाउनको लागि मात्रै हो। हदे भए बेडसम्म। गुड बाय। तँलाई के थाहा, भालेर पुथीको क्रस भयो भने कुन बाजा बच्छ भनेर। बच्चै छस् बेबी। तेरो हजुरआमा। लभ गर्ने बेलामा बक्सिङ खेलेको त सुहाइन नि यार।
फर्स्ट टाइम देख्दैछु मैले यस्तो उल्टो पोज। महाकसम मैले कहिले पनि देखेको थिएन। मेमोरीको लागि एउटा सेल्फी फोटो लिइराखौँ है। फलाम जस्ता हात भएका मान्छेहरू पनि लजाउँदा रहेछन्। महाकसम फर्स्ट टाइम देख्दैछु। हेलो, विक्रम दाईले बोलाउनु भएको छ, छिटो आइज। ल म आएँ। नेक्स्ट भेट योभन्दा रमाइलो हुनुपर्छ। बाई, सी यू। के रे, मैले त सही सलामत सामान रखेको हातमा दिएको। तैँले जे दिएको थिइस् मैले दाईलाई त्यही लिएर दिएको। एकले अर्कालाई दोष लगाएर सामान फिर्ताउँछ। आउँछ हेर सक्षम, स्त्री चरित्रम दैव नजाने, यिनीहरूको सङ्गतले कसैलाई फाइदा हुनेवाला छैन। केही दिनमै राम्रो एउटा पार्टीसँग डिल हुँदैछ, त्यो काम राम्रो हुनु पर्यो। सरी यार, मैले त लागि जेपिटी भने। मलाई यो कामै गर्न मन छैन यार। सरी भने नि त मैले। मन त छ तँलाई मारिदिऊ, तर साथी होस् माफ गरिदे। तर हाम्रो लाइफ त यार यसरी नै बितिरहेको छ, तर कहिलेसम्म? आफ्नो औकात जे छ नि त्यसैमा खुसी हुनुपर्छ। आखिर योभन्दा पनि त राम्रो काम गर्न सकिन्छ होला नि। जुन दिनदेखि मान्छेले आफ्नो औकात र धरातलले बिर्सिन्छ नि, त्यस दिनदेखि उसको अस्तित्व खतम। सो आई डोन्ट गिभ अप, बियर लिन्चेस। त कहिलेसम्म त विक्रम दाईको काम गर्छस् भन् त? मनले नगर भन्दासम्म मलाई त अहिले नै छोड्न मन छ, तर के गर्ने गर्ने। एज ए रुइस को बोलेको तिमी? एक्सक्युज मी, नाइस टु मिट यु, आई एम काजल। काम के थियो? What? के रिजन थियो र मलाई कल गरेर भेट्न बोलायो? कसले बोलायो? मैले त बोलाएकै छैन, त्यही पनि यस्ता मान्छेलाई। सायद मेरो मनले बोलायो होला। फेरि मैले चाहेर भेट हुने या नहुने, नेभर। चाहना त मनको हुनुपर्छ, चाहे भेट्न होस् या बोलाउन। कामको कुरा गर। ओ साँच्ची, अस्ति तिमीले त्यो केटालाई किन पिटाएर बिचरालाई त्यसरी? एक्सक्युज मी, म सोधिरहेछु। म पनि त सोधिरहेछु, जवाफ चाहियो। सरी सरी सरी, म त जस्ट निस्केको। हामी कति बसेर कफी पिउन सक्छौ? मलाई थाहा थियो तिमी त्यही ट्यापे आवारा केटा हो। तिमीमा दया माया भन्ने चिज रहेनछ। बिचरा किन कुटेको त्यो मान्छेलाई त्यसरी? के गर्ने के नगर्ने त्यो तिमीले सिकाउनु जरुरी छैन। म पनि त त्यही जान्न चाहन्छु, किन पिट्यौ तिमीले त्यो केटालाई?
कस्तो मान्छे यार तिमी, जहाँ भयो एउटा लाइटर खोसेको न्युमा त्यसरी पिटे तिमीले? मेरो लागि हरेक सामान बराबर हो, त्यसैले कसैले छोएको मन पर्दैन। वाओ, इन्ट्रेस्टिङ। भनेपछि तिमीले तिम्रो जिएफलाई कति माया गर्छौ होला है? नराम्रो नजरले हेर्नेको आँखा निकालिदिन्छ होला, छुनेको हात काटिदिन्छ होला, होइन र? मलाई थाहा छ यस्तो मान्छेको ट्याग कस्तो हुन्छ भनेर, गुन्डा। यु नो वान थिङ, यु आर सो ब्युटिफुल, आई वान्ट टु रेप यु। व्हाट? यदि तैँले सोचेको जस्तो केटा भइदिएको भए सुरुमै यही व्यवहार गर्थ्यो होला, यसरी बसेर यहाँ गफ गरिन्थेन। मान्छे आफैमा गुन्डा हुँदैन, त्यो मान्छेको सोचाइमा भर पर्छ। मैले सरी भने त, ओ हेलो, कहाँ जान लाग्यो? म पनि आऊ। अट्ठाइस तारिक, एउटा चाइनिज केटाले इल्लिगल रूपमा हिरा लिएर आउँदैछ। हामीले त्यो केटाबाट हिरा खोज्नुपर्छ। तर दाइ, हामीले त्यो केटाको सामान कसरी खोज्न सक्छौँ? सक्छौँ। हामीले कसै गरिबबाट खोज्न लाग्यो होइन, त्यसले पनि कुनै राम्रो काम गरेर त्यो कमाएको हिरा होइन, त्यसले पनि अरू कसैबाट चोरेर लिएर आएको हिरा हो त्यो। त्यो हिराको डिल करोडौँमा गर्न सक्छौँ हामीले। अनि त्यही माथि यो त हाम्रो अन्तिम काम हो। यस पछाडि हामी सबैको लाइफ विल बी चेन्ज्ड। तर दाई, तँ चाइनिज केटासँग हिरा खोज्न त्यति सजिलो छैन। रकी मा बोय, सजिलो छैन, सजिलो छैन, तर त्यति धेरै गाह्रो पनि छैन। सक्षमको लागि भोलि सम्राट दाईले जापानबाट त्यो केटाको फोटो पठाउँदै हुनुहुन्छ। त्यो केटा कहाँ कसरी आउँदैछ भन्ने कुरा, त्यसको सब डिटेल पाएपछि हामी पछि प्लान गर्छौँ कि त्यसको हिरा कसरी खोज्ने भनेर। हेर सक्छौँ, यो काम हाई रिस्क छ यार, छोडिदेऊ यो काम। जति रिस्क भए पनि यो कामले हाम्रो लाइफ बनाउँदैछ, डोन्ट वरी। रिस्क छ र त यो काम गर्दैछौँ, रिक्स नभएको भए त छोड्नु हुन्थ्यो। सुन न, मेरो साथी समस्यामा छ, मेरो फोन अफ छ, प्लिज तिम्रो फोन देऊ न। ओए, फोन दे त। ल, अघि भर्खर यहीँ थियो त, कहाँ गयो मेरो फोन? तिम्रो फोन देऊ न प्लिज, म एक कल गर्छु। मेरो फोन हरायो यार सक्षम, मेरोमा कल गर्न। अनि आफ्नो फोन जहाँ पाइदिए छोडेर हुन्छ त, केयर गर्नु पर्दैन। ओए, फोन दे त। तिम्रो अरू के काम छैन, खालि मेरो पछि किन? म तिम्रो पछि लागेको होइन,
माया जस्तो तिम्रो नम्बर चाहिएको हो। एक्सक्युज मी, उसको नाम के हो? किन नम्बर सेभ गर्न? यही हो हिरा लिएर आउने चाइनिज केटाको फोटो। 20 गते बिहान 10 बजे नेपालको एयरपोर्टमा यसले हिरा छिराउँदैछ। अनि नेपालको ठुलो बिजनेसम्यानसँग त्यसको त्यो हिराको बारेमा डिल हुँदैछ। अनि दाइ हाम्रो प्लान? प्लान सक्षम हाम्रो प्लान के भनिसक्छ प्लान? एकछिन दाइ, हेलो, के काम छ यार मसँग तिम्रो? किन पछि लागिरहेको छौ? मलाई भेट्नु छ एकचोटि मात्र। भेटेर के दुध भात खानिदिन्छौ मलाई? पहिले भेट न, के थाहा तिमीलाई मनपर्ने धेरै चिज हुन सक्छ मसँग। प्लिज सरी यार, म बिजी छु, म तिमीसँग भेट्न सक्दिनँ। ओके बाई। के छ हौ करण भाइ? ठिकै छ दाइ। बिजनेस कति भइरहेछ? यस्तै हो दाइ, के हुनु न। हेलो, अहिले त डिस्टर्ब भएन नि? भन के छ? काम के थियो भनेको? मलाई तिमीसँग भेट्नु छैन। हेलो, तर मलाई भेट्नु छ। कति भाउ खान्छन् यार मान्छेहरू, यति राम्री केटीले भेट्न बोलाउँदा पनि। सरी, आई एम नट इन्ट्रेस्टेड। बट आई एम इन्ट्रेस्टेड। अब इन्ट्रेस्ट राख न त। Rocky, love you, Lear. Josie pugena yaar. Sale, GF le dhoka diya jastari ke trollar basiko.
तेरो ब्यागमा बियर हुनुपर्छ। कति नै टाढा जाला जस्तरी त पुरा झोरा झाम्रा बोकेर हिँड्या जस्तो बे कहाँ जाला त के गर्छस् त म त जस्तो होइन न परिवारको वास्ता न कुनै सेन्टिमेन्टल न कसैको मतलब घरमा हजुरआमा बिरामी हुनुहुन्छ बुवा परदेश एक्लै आमाले के गर्न भ्याउनुहुन्छ कति सम्झिनुहुन्छ होला मलाई हजुरआमाले कठिन पर्दा पनि सम्झिनुहुन्छ होला शुद्ध पनि सम्झिनुहुन्छ होला आमाले खाना पस्किँदाखेरि पनि छोराको सम्झनामा खाना पस्किनुहुन्छ होला तर यहाँ छोरो जिन्दगीको महत्त्वपूर्ण समय खेर फालिरहेको छ कसरी फर्किन सक्छु म आफ्नो जिन्दगीको एम पुरा नगरी यत्रो माया गर्ने परिवार हुँदाहुँदै म तसँग बसिराख्नु तँलाई के मतलब छ मतलब छ मलाई पनि तेरो जस्तो आमा भइदिएको भए अझ धेरै मतलब हुन्थ्यो होला मलाई पनि तेरो जस्तो हरेक पल सम्झिने हजुर आमा भइदिएको भए अझ धेरै मतलब हुन्थ्यो होला मलाई पनि साला अनाथ परे म मलाई के त माया भने के हो जबदेखि आफूलाई चिने म यस्तै हालतमा पाइरहेछु यार जबदेखि आफूलाई थाहा पाए म यही हालतमा चिनिरहेको छु जा यार त धेरै भाग्य मान्छेस् यार माया गर्ने हजुरआमा पाएको छस् आमा पाएको छस् त जा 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 त I miss you, my friend. I miss you. के गर्छस् त म त जस्तो होइन मतलब छ मलाई पनि रकी आई मिस यु यार सक्षम उठ न सक्षम के भयो तिमीलाई सक्षम सक्षम गुड मर्निङ म यहाँ कसरी आइपुगेँ मैले किडन्याप गरेको इट्स फर यु ह्याङ उतार्नको लागि यति धेरै पनि पिउनु हुँदैन होसै घुम्ने गरी सरी म हिजो अलि धेरै नै मलाई थाहा छ तिमी अहिले पनि अनफ्रेसै छौ मलाई फ्रेस हुने आइडिया पनि थाहा छ लेट्स गो म पनि रेडी भएर आउँछु तिमी पनि रेडी भएर बस
वाव, सो रोमान्टिक। तिमीलाई यो ठाउँ मन परेन? राम्रो छ। अनि मन परेको ठाउँमा जाँदा त मान्छे ह्याप्पी हुन्छन्, तर तिमी त स्याड छौ। होइन, म ठिक छु। तर मलाई त लागेन तिमी ठिक छौ। सायद हिजोको ह्याङ्गले नछोडेर होला। लौ, हिजोको ह्याङ ठिक गर्नको लागि केसले मनमा लागेको चोट पनि ठिक गर्छ। नथिङ यार, इफ यसले ठिक पार्छ भने म पनि ट्राई गर्छु। कसैको याद नआउने बनाउँछ यो मनलाई। मन हामी मान्छे जस्तो होइन। मनले एकपटक याद गर्यो भने कहिले बिर्सिँदैन। त्यही त भने नि, एकजनालाई यो मनमा राखेर अरू कसैको याद नआउने बनाउनु पर्यो नि, होइन र? पर्मानेन्ट बार लगाउँदैछु ताकि कसैले इन्ट्री नै नपाओस्। द्याट्स ग्रेट, थ्याङ्क यू। तर मनलाई बिर्सिने बानी नलगाऊ। जुन दिन तिमीले आफ्नो मनलाई बिर्सिन्छौ नि, त्यस दिनदेखि तिमी आफू पनि आफ्नो रहँदैनौ। वाओ, एक्सनवाला मान्छेको मुखबाट लभवाला डायलग, नट ब्याड। त्यसो भए तिमीलाई यो पनि थाहा होला नि, कसैलाई माया कसरी गरिन्छ। माया गरिँदैन, माया त आफै हुन्छ, चाहेर होस् या नचाहेर। ओ गॉड, जब जब तिमीलाई भेट्छु म झन् कन्फ्युज हुन्छु तिम्रो क्यारेक्टर देखेर। आजसम्म जति भेटेँ नि माया थिएन, आज फेरि माया आयो। वाट इज दिस? तिमी अझैसम्म कन्फ्युजनमा छौ मेरो क्यारेक्टरदेखि? नो, म कन्फ्युज छैन अहिले। आई नो यु डन्ट ह्याभ युर प्यारेन्ट्स। सायद तिम्रो लाइफमा तिमीलाई माया गर्ने मान्छे अरू कोही पनि छैन। फ्यामिलीसँग हुँदाको खुसी कस्तो हुन्छ त्यो पनि तिमीलाई अनुभव छैन। म तिम्रो फ्यामिली त बन्न सक्दिनँ, तर तिमीलाई माया गर्ने मान्छे बन्न सक्छु। एउटा छुट्टै सपना भएको मान्छे, बाटोमा मान्छे कुटिरहेको बेला भेटेको एउटा आवारासँग यति नजिक भएको छु, जस उसलाई खुसी बनाउन। एउटा माया गर्ने मान्छेले योभन्दा धेरै के नै गर्न सक्छ र? के दिन सक्छु त्यो त म भन्न सक्दिनँ। किन छ र मसँग दिनलाई? तर तिम्रो लागि ज्यान दिनु पर्यो भने म एक सेकेन्ड पनि सोच्दिनँ। आई लभ यु सक्षम। डन्ट वरी सक्षम, म तिमीलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु।
सानु सानु म तिमीलाई यति माया गर्छु कि यति माया गर्छु कि सायद त्यति माया मैले आफूले आफूलाई पनि गर्दिनँ। यु नो नथिङ अबाउट मी एन्ड विल नेभर। तिमीहरू केटीहरू नि सबै एउटै हो, छोडेर जान्छु एक दिन, तर मेरो मनलाई बानी लागेको छैन छोडेर जाने। सम्झिरहन्छु तिमीलाई सधैँ, तिमीले दिएको मायालाई भुल्दिन। एकान्तमा डोलाइरहन्छु बितेका कुरा सम्झिएर। तिमी कहाँ छौ मेरो जीवनमा, तिमी आउन प्रिय। तिमी कहाँ छौ मेरो संसारमा, तिमी आउन। जाऊ के लिन्छौ? नो थ्याङ्क्स दाई। निकिता दिस इज फर यू। अनि आज घरबाट निस्किने बाना चाहिँ के थियो नि? बिहे गर्छु भनेर आएको हो। म तिमी जस्तो बाठो पनि छैन र तिमी जस्तो झुट बोल्न पनि आउँदैन। अब साथीकोमा जान्छु भनेर यहाँ रेस्टुरेन्टमा आउनु चाहिँ के झुट बोलेको होइन? तिमीलाई थाहा छ त म के भन्दैछु भनेर किन सोधिरहेको? सुन त, तिमीसँग एउटा जरुरी कुरा गर्नु थियो। मसँग भन। हाई सक्षम। हाई। योर भोइस इज सो स्वीट एन्ड यु आर अल्सो क्युट। थ्याङ्क यू। तिम्रो नम्बर पाउन सक्छु? तिम्रो स्विट भोइस म फोनमा पनि सुन्न चाहन्छु। गर्लफ्रेन्ड हो? नो नो, वी आर जस्ट फ्रेन्ड। सी यु। नम्बर दिएको भए पनि हुन्थ्यो नि, म छु भनेर डराएको होला नि। म तिमीसँग किन डराउनु? त्यही भएर त जिएफओ भन्न पनि डराएको होला नि। त्यसो होइन कि निकिता, कति कुराहरू प्राइभेसीमै ठिक हुन्छ। अब तिमीलाई ट्रस्ट लाग्दैन भने म तिम्रो फ्यामिलीसँग गएर कुरा गर्छु। नो नो प्लिज, मेरो फ्यामिलीको कुरा नगर। अनि किन यस्तो कुरा गर्छु त? ट्रस्ट नै नभएस त। आई ट्रस्ट यु, बट तिमी अरूसँग बोलेको देख्दा मलाई जेलेस हुन्छ। सानु, तिमीसँग एउटा सिरियस कुरा गर्नु थियो। ओके भन। हाई। ओ सक्षम ब्रो, कसो? हेलो। जाउ न यार एकचोटि नाच्नलाई। चाहना मेरो सपना मेरो प्रेरणा हौ तिमी, मेरो भविष्य मेरो वर्तमान मेरो जिन्दगी हौ तिमी। तिमी नै हो आत्मा मेरो, तिमी बिना ऊर्जा संसार मेरो।
ल तिम्रो रुम पनि आइसक्यो, दायाँ बेको त जाने होइन नि फेरि। हस् बाई सानु, बाई, लभ यु, लभ यु टु। बुढी, टेन्डरको कामले गर्दा अलिक ढिलो भयो, म बाटैमा छु है। प्रब्लम छ तँलाई? यस ठाउँमा कसैले तँलाई टेन्सन दिएको छ? तेरो सपना सिङ्गर बनी होइन, म बनाउँछु तँलाई यो देशको ठुलो सिङ्गर। जा अहिले घर, पछि बोलाउँछु म तँलाई। ओए, यस्तै घर छोड्दे, हिँड जाउँ। दाई, यो फुच्चुको विश्वास लाग्न छोड्यो, यसले हाम्रो बारेमा बाहिर गएर केही भनिदियो भने चुबलाक। यो भनेको काँचो माटो हो, यसलाई धेरै निमुठ्यो भने बाँचिन सक्छ। यसलाई बिस्तारै मायाले हाम्रो आकार बनाउनु पर्छ, बुझिस? हेलो, हेलो निकिता, किन सानो भाइसमा बोलेको? ल, अनि मामुको अगाडि किन फोन गरेको त? छोरी खाना खाना आइज। हस् मामु, कति जोरले बोलेको भने? अघि सानो स्वरमा किन कराएको भनेको होइन मामु, मलाई थोरै खाना राखिदिस् है। तिमीले मलाई बहिरो नै बनाउन खोज्यौ क्या? हाम्रो बिहे पछि झन् तिमीलाई स्योर बहिरो बनाउँछु, कराई कराई। तिम्रो मुखमा बुझ्यो हाल्न त मैले पनि जानेको छु। कसरी? त्यो त त्यति बेला थाहा होला। हस् मामु, कोसँग कुरा गर्दै थिएस? साथीसँग। साथी? को साथी हो? कृतिसँग। कृतिको त मोबाइल छैन, कसरी कुरा गरिस्? को केटासँग घुमेको थाहा पाएर उसको बाउले त उसलाई घरमा थुनेर राखेको छन्। उसको यही 16 गते बिहे गरिदिँदैछन्। जहिले खाना खाने बेलामा के गर्छे गर्छे। ल, बत्ती निभाएर आएज राम्रोसँग। कृतिको त बिहे हुन लाग्यो अरे नि।
कहिले? 16 गते। ए विकाससँग हो? खै को युके बस्ने केटासँग हो रे। अनि उसको लभ त विकाससँग थिएन र? त्यही कुरा उसको फ्यामिलीले थाहा पाएर अरूसँग बिहे गर्दिन लाग्यो रे नि। सानु के भो? तिम्रो पनि बिहे तिम्रो फ्यामिलीले अरूसँग गरिदिनु भयो भने मर्छु म। के भनेको यस्तो? अनि के क्वेसन गरेको त? तर मलाई डर लाग्छ, तिम्रो र मेरो लेभल मिल्दैन। हाम्रो बारेमा थाहा पाएर तिम्रो फ्यामिलीले अरूसँग बिहे गरिदिनु भयो भने म मेरो फ्यामिलीलाई कन्भिन्स गर्छु। कन्भिन्स हुनु भएन भने तिमीसँग भाग्छु। मसँग? अनि कोसँग भाग्नु त? त्यसो भए अहिले भागौ नि त। पागल। भोलि मेरो रेस्टुरेन्टमा आऊ न, मैले भोलि गाउनको लागि एउटा दामी गाना लेखेको छु। अह आउँदिन, तिमी अरू केटीसँग बिजी भएको मन नै पर्दैन। प्लिज, भोलिको फुल टाइम तिम्रो लागि। ओए, भोलि जेठ 28। जेठ 28 के हो र भोलि? पागल, त्यति पनि थाहा हुँदैन? भोलि तिम्रो बर्थडे। ओ, आफ्नो बर्थडे आफूले थाहा हुँदैन? म त कस्तो जहिले पनि मैले सम्झाउनु पर्ने। भोलि कुनै स्पेसल ठाउँमा जाने? कहाँ जाने? घोडदौरा, जहाँ हाम्रो फर्स्ट बेट भएको थियो। सोधी हेर जुनला आकाश भरिका तारालाई पनि कति माया गर्छु तिमलाई पनि कति चाहन्छु म तिमलाई पनि मेरो पूजा मेरो प्रार्थना मेरो कामना हौ तिमी मेरो जीवनको हर लक्ष्य अनि गन्तव्य हौ तिमी तिमी नै हौ रोशनी। ओए ओए के गरायो बहुत तिमलाई पनि म तिमलाई त हेर त त्यो मुन हाम्रो जोडीलाई देखेर चम्किलो भएर हाँसिरहेको छ। हाम्रो जोडी देखेर होइन, आज पूर्णिमा हो त्यसैले चम्किलो भएको छ। थाहा छ तिमीलाई, हाम्रो फर्स्ट भेट भएको दिन पनि पूर्णिमाको दिन थियो नि। हाम्रो भेट भएको पनि 4 वर्ष भइसक्यो। अनि तिम्रो फ्यामिलीले केही कुरा त थाहा पाउनु भएको छैन नि? नै, मलाई डर लाग्छ सानो। यदि मेरो फ्यामिलीले हामीलाई अलग गर्नुभयो भने तिमी छौ र त मेरो जीवन यो मुन जस्तै चम्किलो छ, तिमी भएन भने त अन्धकार हुन्छ। म तिम्रो लाइफलाई कहिले पनि अँध्यारो हुन दिन्न। म आफू जलेर भए पनि तिम्रो लाइफलाई पूर्णिमा जस्तै उज्यालो बनाइराख्छु। प्रमिस? प्रमिस। ए, म त तिम्रो बर्थडे गिफ्ट दिनै बिर्सेछु। मेरो लागि तिमी भन्दा ठुलो गिफ्ट के हुन सक्छ र? अह, त्यो त मेरो लागि पनि हो नि, तर आज तिम्रो बर्थडे नै भन्न पाउँदैनौ। मेरो तर्फबाट यो सानो उपहार ब्यान्ड जो तिमीसँग सधैँ रहिरहनेछ। थ्याङ्क यू। पानी पर्ला, जाउँ जाउँ जाउँ। टिप टिप बरसा पानी। सानी के भो, चिसो लाग्यो है? उतै कफी सप छ, जाउँ। आऊ आऊ अङ्कल, 2 हट कफी।
सानु आज मेरो घर जाऊ न प्लिज। म तिम्रो मम्मीले थाहा पाउनु भयो भने आज मेरो घरमा मम्मी होइसिन के, जाऊ न प्लिज। म आफ्नो रुममा जान्छु। अनि आज तिम्रो केयर कसले गर्छ त? मेरो रुममा औषधि छ, म खाइहाल्छु नि। जाऊ न प्लिज। प्लिज मेरो कुरा पनि मान न कहिले काहीँ। तिमीलाई धेरै चिसो लागेको छ, गएर तातोमा सुत है। बाई बाई। हेलो, के गर्दैछौ? पानी त तैरा छु। अनि तिमी सुत्या छैनौ? नाइ, निद्रै लागेको छैन। आँखा छिम्म गरेर बेडमा पल्ट्यौ त निन्द्रा आफै लाग्छ। ओ माय गॉड, धेरै नै गाह्रो भएको हो। आफ्नो केयर गर ल। ल ल, तिमी पनि सुत, मलाई पनि भोलि बिहानै रेस्टुरेन्ट जानु छ। ओके बाई बाई, लभ यु। Love you too. निकिता, यति धेरै कल। 10 बजे बस पार्कमा भेट, के भएछ? यति धेरै म्यासेज। ओह माय गॉड, I'm not afraid to die.
तँ हिजो कहाँ आएको थिइस्? फोन किन उठेनस्? दाई मलाई अहिले एकदम हतार छ, म एकछिनपछि आएर सबै कुरा भन्छु। दाईले बोलाउनु भएको छ, तँ हिँडिहाल। दाई प्लिज, दाई मलाई एकदम हतार छ अहिले। तँ हिँड भनेको। प्लिज दाई, मलाई कसैले वेट गरिरहेको छ, म 10 मिनटमा त्यहाँ पुग्नुपर्छ। म त्यहाँबाट सिधै फर्केर दाई केमा आउँछु। तैँले मलाई नटेरेको हो, हिँड प्लिज। दाई दाई प्लिज दाई, मलाई जान्दिनु न अहिले। तैँले मलाई साँच्चै नटेरा हो, हे जान्दिनु न भने। साले बिकिला हात हाल्ने। चिच्याएर रुन मन थियो उसले सुन्ने गरी, तर थाहा थिएन ऊ कति टाढा छ मसँग, मेरो मनसँग। मलाई छोडेर गइया मेरो मुठुलाई, तर पीडा त मेरो मुठुमै भइराखेको थियो, फुटेर बाहिर होला जसरी। कहाँ छौ
निकिता के छ तिम्रो खबर? के हुनु यार मेरो हाल? तिमी कहाँ छौ? कुनै कन्ट्याक्ट छैन, मोबाइल पनि अफ, एफबी पनि अफ, व्हाट्स रङ यार? तिमीलाई थाहा छ तिमी बिना मेरो दिनहरू के भइरहेको छ भनेर। म त्यो दिन बस पार्कमा पुगेकी थिएँ तर तिमी त्यहाँ थिएनौ। पास्टको कुरा छोड सानु, तिमीलाई एउटा कुरा भन्नलाई कल गरेको। के? आई वान्ट ब्रेक अप। नाइस जोक। आई एम सिरियस। यो तिमी के भन्दैछौ? तिमीलाई थाहा छ हामी बिजेजी भयो, सबै बिर्सिदेऊ, तिमी आफ्नो लाइफ आफ्नो तरिकाले जिउ, यही भन्नलाई कल गरेको। बाई। हेलो निकिता, सजिलो थियो होला उसलाई आफ्नै तरिकाले बाँच्न, मलाई थिएन। मैले त माया गरेको थिएँ मनदेखि, चोखो माया जीवनमा एकपटक हुन्छ, बाँकी त मन डुलाउने बाटो मात्र। मेरो मनबाट उसलाई कहिले निकाल्न सकिनँ, बस उसको यादमा सबै चिज बिर्सिए, एम, काम, आफ्नो मान्छे। त्यसपछि यहाँ आएर नयाँ लाइफ स्टार्ट गरे, थाहा छैन कस्तो काम गर्दैछु तर आफ्नो मनलाई भुलाउँदैछु। आजसम्म थाहा छैन उसले मलाई किन छोडेर गई, सायद ममा खराबी थियो होला, तर उसले भन्न सक्थे म चेन्ज हुन्थे। मायाले जीवन त चेन्ज गरिदिन्छ भने कहिलेसम्म पर्खिन्छ उसलाई? भन्छन् नि समय र छालले कसैलाई पनि पर्खिँदैन, तर मलाई के मतलब? मैले त मनदेखि माया गरेको छु उसलाई, चाहे जति पर्खिन सक्छु। नहुन्जेल, नथाकुन्जेल। स्टोरीको टपिक खोज्दा खोज्दै तिमीभित्र मेरो जिन्दगी खोज्न थालेछु। आइ एम सो सरी साक्षम। तिम्रो पनि बिहे तिम्रो फ्यामिलीले अरूसँग गरिदिनु भयो भने मर्छु म। तिमी छौ र त मेरो जीवन यो मुन जस्तै चम्किलो छ, तिमी भएन भने त अन्धकार हुन्छ। हामी बिजेजी भयो, सबै बिर्सिदेऊ, तिमी आफ्नो लाइफ आफ्नो तरिकाले जिउ, यही भन्नलाई कल गरेको। बाई। छोड्ने थिएनन्। टेक्स्ट कसले गरेको? सरी काजल नलेखेको भए तिमी आउँदैनौ जस्तो लाग्यो। त्यो भिडियो कसको? मैले पठाएको। कसको? मेरो। हु इज किडन्यापर? ज्याकको मान्छेहरू। कसको लागि किडन्याप गरेको? ज्याकको लागि। देन हाउ डु यु नो? बिकज आई एम द प्लानर। You know, I have a big surprise for you. Agi dekhako video cha ni? That's fake. It's real. Saksham, saksham mala bachau, saksham. Saksham. Aba ta thaha bhayo hola ni, ma kasko lagi kaam garchu.
Jack. Jack is my boss. Okay. Let's finish our deal. Poli hira leera aiza, tiro kazal leera za. Where is your boss? Is your brother? Yeah, fine. Give me my regards. Yeah, sure. Red box. Okay, okay. I will give you. Okay. Thanks, bro. Mero hissa? Tension na liyo. Timro hissa timle paunchau. Welcome, baby. Timro parte chama ami. Thaki sakyu. Kajal kaha cha? Baby, kati atar gareko. Kati maya garchu hai Kajal lai. Eso kahile kahi ta hamilai pani maya gara na. Tero bakwas bandha gar. Hira lyaeko chu. Kajal lai lya. Oh, cool down, baby. Kina abeg maako? La, baby. Timi aapna baby lai lai jau. Malai. Ira deu. Baby, you okay, garega? Mr. Jack, तैले के सोचिस? गेम तैले मात्र खेल्न सक्छस? मैले भनेको थिए नि, पोथी भनेको ब्यान्ड बाजा बजाउनको लागि मात्रै हो। आज देखि छैन? आफ्नै बाजाले आफैलाई कसरी बजाइस? ओके, लेट्स फिनिश आवर डील। पोलि हीरा लिएर आइज, तेरो काजल लिएर जा। लुक, सी जस्ट वेटिङ फर यू।
बेबी तिमी कति क्यूट के तिमीलाई देखेर माया लागेर आयो। म पनि कुनै कच्चा खेलाडी होइन, पछाडि हेर त बेबी। मुन्ना, मेरो मुन्ना, के हालत बनाएको छस् तैँले? कुन दुनियाँमा छस् त? तँलाई कहाँ कहाँ खोजिन मैले, थाहा छ तँलाई? तैँले छोडेर गएपछि हाम्रो बिजनेसमा लाखौँ रुपियाँको नोक्सान भयो। मुन्ना, दे त हिरा, हिरा दे। सरी दाई, मैले गद्दारी सिकेको छैन। हिराले भनेको हिराले सुन भने सालो ठोक्दियो यसलाई। हिराले मुन्ना, अब तेरो केही काम छैन। तिमीले आफ्नो जिन्दगीको इम्पोर्टेन्ट समय मेरो काममा लागेर खर्च गरे होला। कुनै टाइममा म धेरै स्ट्रेक पनि भयो होला, तर त्यो सबै रिजल्टको लागि थियो। तिमीहरूले आज धेरै काम गर्न भएको छ सक्षम। आजदेखि म तिमीलाई फ्री छोड्दैछु, जाऊ आफ्नो तरिकाले आफ्नो लाइफ बाँच। तिमीहरूलाई थाहा छ सक्षम होस् पाओ मेरो राइट ह्यान्ड थियो सक्षम। तर आज कहाँ पीडा हुँदैछ सक्षम। तिम्रो लाइफ के थियो डजन्ट म्याटर। हामीले कसरी काम गऱ्यौँ, के गऱ्यौँ, लेट्स फर्गेट, लेट्स स्टार्ट फ्रेस ब्रदर। तिम्रो पास्ट तिमीलाई पनि घरि याद नआओस्। फेरि हाम्रो भेट होला नहोला, बट यु अलवेज माई हार्ट ब्रदर। गुड बाई। आई मिस यु दाई।
थ्याङ्क यू सक्षम, तिमीले आज मेरो लाइफलाई सक्सेस बनाइदियो। सरी काजल, तिमीलाई हर्ट गर्ने मेरो इन्टेन्सन थिएन। गुड बाई। फेरि भेटुने मान्छेलाई गुड बाई भनिँदैन। थर्ड बेट योभन्दा पनि इन्ट्रेस्टिङ हुनुपर्छ। इन्ट्रेस्टिङ होइन, रमाइलो हुनुपर्छ। ओके बाई। तिमी जाँदैनौ? मन छैन। मजाऊ त। मुखले जाऊ भने पनि मनले भनेको छैन। एज यु विश। थ्याङ्क यू। मेरो लागि गीत गाएर कहिले सुनाउँछौ? तिमीले गीत गाएको सुन्न मन छ, ठुलो गायक भएको हेर्न मन छ। तिमीलाई गायक बन्न म हेल्प गर्न सक्छु। मेरो मनमा आएर बस भन्नलाई तिम्रो मनै खाली छैन, तर मेरो घरमा आएर बस्न सक्छौ। मन दिनु पर्दैन, तन दिए पुग्छ। ल के हेरेको त्यसरी? तिमीसँग बस्ने ठाउँ छैन भनेर पो हेल्प गरिदिन्छु भनेको त? रेप गर्न लागेको त होइन नि? हेर त त्यो मुन, हाम्रो जोडीलाई देखेर चम्किलो भएर हाँसिरहेको छ। सक्षम, आइ एम सो ह्याप्पी टुडे। यु नो वाइ? म मेरो सपनाको एकदम नजिक पुगिसकेको छु। मेरो बुकको काम सबै सकिसकेको छ, तर नाम र कभर पाएको थिइनँ। बट आई गट इट। द्याट्स माई बुक कभर। हेर त त्यो फुलमुन हामीलाई हेरेर हाँसिरहेको छ। जब मेरो बुक पब्लिस हुन्छ नि, तब अघिको फोटो कभर, राइटर काजल अनि बुकको नेम फुलमुन। आइ एम अलमोस्ट देयर। म यति खुसीको कुरा सुनाइरहेको छु, तिमी रोइरहेछौ। यु नो वाट, तिमी पनि तिम्रो सपनाको नजिक छौ। तिम्रो पनि भोलि गीत रेकर्ड हुँदैछ। जब तिम्रो गीत हिट हुन्छ नि, त्यसपछि ठुलो स्टेजमा तिम्रो नेम अनाउन्स हुन्छ। द मोस्ट वर्सटाइल सिङ्गर सक्षम। त्यति बेला सबैभन्दा धेरै खुसी को हुन्छ थाहा छ?
म छु तिम्रो त्यो याद अझै पनि भुल्न पनि गाह्रो भयो मलाई तिम्रो याद आउँछ सधैँ नै सम्हालेर राखेको छु तिम्रो त्यो याद अझै पनि सक्षम तिमलाई केही कुरा याद आइरहेको छ नो केही स्पेसल थियो तिम्रो केही स्पेसल छ तिम्रो नो मेरो स्पेसल त त्यही दिन सकिसकेको थियो तर तिम्रो स्पेसल त तिम्रो मनभरि छ होइन र हो नि धेरै कुराहरू छन् मेरो मनभित्र रहेका मनमा राख्न बाहेक अरू के नै गर्न सक्छु र म आज जुन ठाउँमा छु मेरो सक्सेसको रिजन तिमी हौ आज फेरि तिमीले एउटा सिङ्गल नयाँ जीवन मलाई उपहार दिएकी छौ थ्याङ्क यू एकछिन है मेरो एउटा कल गर्नु छ तिमी आउँदै गर न है कुनै बेला आफूलाई बिर्सिएर पास दिमागमा राखेर रक्सी र चुरोटको तालमा हिँड्ने केटा त्यही केटा आज आफ्नो सपना पुरा गर्न रक्सी चुरोट सबैभन्दा ठुलो कुरा आफ्नो पास पनि बिर्सिन थालेको छ सायद अब सम्झिँदैन पनि होला कुनै दिन उसलाई सोध्नेछु कि तिमीलाई केही कुरा याद आइरहेको छ भनेर यदि उसले आफ्नो पास आफूलाई छोडेर गएको गर्लफ्रेन्डको नाम लिएन भने मैले लेखेको फुलमुन कहिले आफ्नै छैन फुलमुन फुलमुन नै रहनेछ तर त्यति फरक पनि छैन कि दुई गुण एउटै मान्छेमा नभेटियोस् भेटियोस् या नभेटियोस् तर मैले भेटिसकेँ लाइफमा काजल जतिको मान्छे भयो भने मलाई कहिले पनि दुःखी हुनु पर्ने छैन सी इज माई लभ आज तिमीले गर्दा मलाई लाइफमा सक्सेस मिलेको छ मेरो लाइफमा तिमी नआइदिएको भए सायद बुक राइटिङको लागि
टपिक खोजिरहेको हुन्थ्यो होला। तर तिम्रो बारेमा लेखेको बुकले मलाई सक्सेस बनाएको छ। म फुलमुनको विमोचनको लागि सिडनी जाँदैछु। म भोलि नै जाँदैछु। I'll miss you, eh? पटक सोध्न मन थियो उसलाई, निकिताको मायाले भरिएको मेरो मनलाई खाली बनाएर आज किन छोडेर जाँदैछौ। तर विवश थिएँ म, बाई भन्न पनि सकिनँ, गुड बाई भन्न पनि सकिनँ। बस उसलाई हेरिरहे न थाकुन्जेल। काजल गएपछि जिन्दगी नै बेसुर भयो मेरो। यो गिटार पनि म जस्तै बेसुर बज्न थाल्यो। जिन्दगीमा सोचेको कहाँ पाइँदो रहेछ र, देखेको होइन लेखेको पाइँदो रहेछ। सायद मेरो जीवनमा माया नै लेखेको रहेनछ। त्यसैले त सबै माया गर्ने मान्छेहरूले छोडेर जाँदैछन्। आजदेखि फुलमुनको सुरुवात भयो अनि मेरो मायाको अन्त्य सधैँको लागि। हजुर दाई, भोलि र पर्सि मेरो पोखरा छ दाई। म यो एक हप्ता अलि भ्याउँदैन होला। मेरो चाहना, मेरो सपना, मेरो प्रेरणा हौ तिमी। सामी के भो, चिसो लाग्यो है? मेरो वर्तमान, मेरो जिन्दगी हौ तिमी नै हो आत्मा मेरो। हामी बिजेजी भयो, सबै बिर्सिदेऊ। तिमी आफ्नो लाइफ आफ्नो तरिकाले जिऊ। हेलो, यो सब के नाटक हो? मैले भनेको थिएँ नि, हाम्रो थर्ड वेट मिठो होइन, इन्ट्रेस्टिङ हुन्छ भनेर। सरी माय फ्रेन्ड, दुःख त लागिरहेछ तर एउटा राजा बन्नु, अर्को राजा त मर्नु पऱ्यो नि होइन?